नेपाली काङ्ग्रेसको 13 महाधिवेशनमा केन्द्रीय नेतृत्वका लागि मतदान भइरहेको छ र आज बिहान 8 बजेदेखि सुरु हुने भनिएको मतदान कार्यक्रम विविध कारणले 45 मिनट ढिला भई 8:45 बजेबाट सुरु भएको हो। मतदानका लागि मतदान स्थलमा 5 छुट्टा छुट्टै ब्लकभित्र 135 मतदान स्थल राखिएको छ, जसमा सभापतिका लागि छुट्टै, महामन्त्री र कोषाध्यक्षका लागि छुट्टै मतदान स्थल रहेको छ। यसै गरी खुल्ला सदस्य, प्रदेश सदस्य र आरक्षणका लागि पनि छुट्टा छुट्टै मतदान स्थल राखिएको छ। आज पनि हामीले 24 सोसल मिडियामा यिनै विषयहरूमा प्राप्त प्रतिक्रियाहरूलाई समावेश गरेका छौँ। सुरु गरौँ उत्तम बाबु श्रेष्ठको ट्विटबाट। काङ्ग्रेस महाधिवेशन स्थलमा पर्चा पम्पलेटहरू कति धेरै अव्यवस्थित गरेर छरेको, कति फोहोर बनाएको, यस्तो सफाई चेतना नभएकाहरूले देश के सफा गर्ला। त्यस्तै शिव दाहाल यस्तो लेख्नुहुन्छ, काङ्ग्रेसीले विद्युतीय मतदान र हाइटेक निर्वाचन प्रविधि भनेर चर्चा गर्थे, हिलटेक पानी ट्याङ्कीलाई मतपेटिका बनाएर प्रविधिकै खिल्ली उडाएछ। त्यस्तै आलोक अधिकारी यस्तो लेख्नुहुन्छ, थानकोटमा रामजीको महाधिवेशन प्रचार प्रसार सामग्री, यो देखेर पढेर सबै महाधिवेशन प्रतिनिधिले उनलाई नै मतदान गरून्, जय रू। त्यस्तै खाडीबाट हरि दितालको फेसबुकमा सुझाव यस्तो छ, समूहगत राजनीति भन्दा माथि उठेर पार्टीलाई सुदृढीकरण गर्न 3 समूहबाट उम्मेदवारी दिने मध्ये जुजारु दूरदृष्टि भएको व्यक्तित्व छानी छानी मतदान गरी विजयी बनाउ। वास्तवमा बिपीका छोरा बिपी बन्न सक्दैनन्, न गणेशमानका छोरा गणेशमान नै। यदि हामीले साँच्चै सशक्त काङ्ग्रेस, समृद्ध देश चाहने हो भने नयाँ बिपी र नयाँ गणेशमानलाई जन्माउनु पर्छ र स्थापित गर्नुपर्छ। जय नेपाल, जय काङ्ग्रेस। र गणेश पौडेलले बाघको छालामा स्यालको रजाई जस्तो नहोस् काङ्ग्रेस महाधिवेशन, काङ्ग्रेसले बसाल्ने अशस्त्र प्रतिस्पर्धाको नजिर अरू पार्टीमा नदेखियोस्